नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। साथीहरु, आजको यस भिडियोमा म तपाईहरुलाई बीबीएस मा फर्स्ट इयरमा रहेको माइक्रो इकोनोमिक्सको फर्स्ट च्याप्टरमा रहेको व्हाट इज माइक्रो इकोनोमिक्स एन्ड एक्सप्लेन इट युजेज एन्ड इम्पोर्टेन्सको बारेमा म भन्न गइरहेको छु। सो भिडियो धेरै युजफुल छ, इन्फर्मेटिभ छ र धेरै सरल भाषामा म तपाईहरुलाई बुझाउन कोसिस गरेको छु। भिडियो हेरेर मलाई साथ दिनु होला। सो स्टार्ट गरौँ। सो हाम्रो पहिला रहेको छ डिफाइन माइक्रो इकोनोमिक्स। अब माइक्रो इकोनोमिक्स भनेको के हो? हामीले बच्चादेखि पढ्दै आएको छौँ। 8, 9, 10, 11, 12 मा हामीले पढिसक्यौँ। तपाईहरु 9, 10 मा नपढे पनि 11, 12 मा पढ्नु भएको होला, इफ तपाईहरु म्यानेजमेन्ट पढ्नु भएको होला भने। सो माइक्रो इकोनोमिक्स भनेको के हो? माइक्रो इकोनोमिक्स इज डिराइभ्ड फ्रम द ग्रीक वर्ड माइक्रोस विच मिन्स स्मल। के हो भने माइक्रो इकोनोमिक्स के हो भने यो ग्रीक भाषाको माइक्रोसबाट आएको, जसको अर्थ के हुन्छ? स्मल। स्मल भनेको सानो हुन्छ। अब माइक्रो इकोनोमिक्स इज द पार्ट अफ इकोनोमिक्स एनालिसिस स्टडी द्याट डिल्स विथ द इकोनोमिक बिहेभियर अफ इन्डिभिजुअल युनिट्स अफ एन इकोनोमी लाइक एन इन्डिभिजुअल प्रोड्युसर, इन्डिभिजुअल कन्ज्युमर्स, इन्डिभिजुअल फर्म, इन्डिभिजुअल इन्कम एसेट्रा। माइक्रो इकोनोमिक्स भनेको यस्तो पार्ट हो जुन इकोनोमिक्सबाटै आएको हो, तर यसले के गर्छ भने इन्डिभिजुअल जुन व्यक्तिगत खर्च भयो, व्यक्तिगत आम्दानी भयो, यसको स्टडी मात्र गर्छ। जस्तै यसले राष्ट्रिय, जस्तै गरिबी भयो, अन्तर्राष्ट्रिय, अब इन्टरनेसनल ट्रेडहरूको बारेमा यसले कुनै पनि डिफाइन यसले गर्दैन। मात्र तपाईँको घर परिवारमा जस्तै हामीले सेभिङ गर्छौँ, इन्डिभिजुअल सेभिङ, यो सबै स्टडी गर्ने भनेको माइक्रो इकोनोमिक्सले हो। यसले ठुल्ठुला आर्थिक चरहरूको अध्ययन नगरिकन यसले ससाना आर्थिक चरहरूको अध्ययन मात्र गर्छ। सो अब हाम्रो रहेको छ इम्पोर्टेन्ट और युजेस अफ माइक्रो इकोनोमिक्स। इम्पोर्टेन्ट र युजेस भनेको एउटै हो है। सो फर्स्टमा हाम्रो रहेको छ प्राइस डिटर्मिनेसन, नम्बर 2 मा रहेको छ फ्याक्टर पेमेन्ट, नम्बर 3 मा रहेको छ इकोनोमिक डिसिजन, नम्बर 4 मा रहेको छ सोल्भिङ अफ कम्पिटेबली भनेको सर्ट टर्मको लागि हो, सर्ट टर्म प्रब्लम्स। नम्बर 5 युजफुल इन बिजनेस डिसिजन मेकिङ। नम्बर 6 मा रहेछ इकोनोमिक वेलफेयर, आर्थिक कल्याण। नम्बर 7 मा रहेछ पोलिसी इम्प्लिमेन्टेसन। अब हामी एक्सप्लेन गर्नेछौँ। नम्बर 1 मा रहेको छ प्राइस डिटर्मिनेसन। प्राइस डिटर्मिनेसनमा चाहिँ एकदमै यसले माइक्रो इकोनोमिक्सको एकदम इम्पोर्टेन्ट रोल रहेको हुन्छ। सो म तपाईँलाई सर पढेर आफ्नो नोट सुनाउँछु। द कन्सेप्ट अफ माइक्रो इकोनोमिक्स गाइड्स इन्टरप्रेन्योर वेन determining the price of goods and services. It also guides them in analysis the cost of factors of production during the process of producing goods and services. जस्तै अर्गनाइजेसनले कुनै पनि एउटा गुड्स उत्पादन गर्यो भने त्यसको प्राइस डिटर्मिनेसनमा माइक्रो इकोनोमिक्सले एकदमै भूमिका खेलिरहेको हुन्छ र प्राइस डिटर्मिनेसन बिना त्यसलाई हामीले बिक्री गर्न सक्दैनौँ र बिक्री नगरिकन हामीलाई प्रफिट आउँदैन। नम्बर 2 मा रहेको छ फ्याक्टर पेमेन्ट। सो फ्याक्टर पेमेन्ट एकदमै इजी छ। जस्तै हामीले त इकोनोमिक्समा हामीले 4 वटा पढेछौँ, ल्यान्ड, लेबर, क्यापिटल एन्ड अर्गनाइजेसन। अब जस्तै ल्यान्ड, लेबर, क्यापिटल एन्ड अर्गनाइजेसन हामीले इन्भेस्ट गर्छौँ आफ्नो फर्ममा, त त्यसको रूपमा हामीले के दिनुपर्छ? जस्तै ल्यान्डलाई रेन्ट दिनुपर्छ, लेबरलाई वेजेस दिनुपर्छ, ज्याला दिनुपर्छ, क्यापिटल हामीले इन्भेस्ट गऱ्यो भने इन्ट्रेस्ट आउँछ र अर्गनाइजेसनलाई प्रफिट दिनुपर्छ। जसमा के हुन्छ? माइक्रो इकोनोमिक्स हैज बिकेम अ भेरी युजफुल टुल स्टडी टु मेक डिसिजन एन्ड फ्याक्टर अफ पेमेन्ट। नम्बर 3 मा रहेको छ इकोनोमिक डिसिजन्स। अब यो एकदमै इजी छ। इकोनोमिक डिसिजन इन एनी प्लान, पोलिसी एन्ड प्रोग्राम आर मेड आफ्टर डिटेल्स स्टडी अर रिसर्च अन द सब्जेक्ट कन्सर्ट। अब जस्तै माइक्रो इकोनोमिक्सले के गर्छ भने कस्ट बेनिफिट पत्ता लगाएर के गर्छ भने इकोनोमिक डिसिजन लिन सकिन्छ। जस्तै अब माइक्रो इकोनोमिक्सले अब अर्गनाइजेसनमा प्रफिट भइरहेको छ भने, अब कस्ट प्रफिट हामीलाई भइरहेको छ भने हामीले के गर्न सक्छौँ? हामीले अर्गनाइजेसनलाई हामीले के गर्न सक्छौँ? बढाउन सक्छौँ। त्यस्तो इकोनोमिक डिसिजन लिन चाहिँ यसले के गर्छ? एकदमै महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। र हाम्रो नेक्स्ट रहेको छ सल्भिङ अफ कन्टेम्पोरी प्रब्लम्स। कन्टेम्पोरी भनेको चाहिँ हामीले अघि नै भनिसक्यो, सर्ट टर्म भनेको त्यो। एन्ड द कन्सेप्ट अफ माइक्रो इकोनोमिक्स इज इक्वली युजफुल इन सल्भिङ कन्टेम्पोरी प्रब्लम्स अफ एन इन्डिभिजुअल। अब जस्तै कस्तो खालको सल्भिङ गर्छ नि प्रब्लम? जस्तै इन्डिभिजुअल, जस्तै घर परिवारको भयो, सेभिङको भयो, तर इन्डिभिजुअल रूपमा यसले नेसनल गर्दैन
जस्तै जिडिपीहरूलाई यसले अब पोभर्टीहरूलाई यसले नगरिकन के गर्छ इन्डिभिजुअल तपाईँहरूको जस्तै हाम्रो घरहरूको प्रब्लमहरू सल्भ के जस्तो अन द बेसिक अफ नेसनल होइन, यसले चाहिँ हामीले के गर्छ जस्तै अब नेपाल एउटा देश भयो, यसले देशको नगरिकन के गर्छ एउटा जिल्लाको गर्छ, एउटा राज्यको गर्छ। नम्बर 5 मा रहेछ इकोनोमिक वेलफेयर। इकोनोमिक वेलफेयर भनेको आर्थिक कल्याण हो। अब म तपाईँलाई सरर पढेर देखाउँछु। माइक्रो इकोनोमिक्स गिभ्स गाइडलाइन टु द वेलफेयर अफ सोसाइटी बिकज इट स्टडिज द इकोनोमिक डिसिजन मेकिङ प्रोसेस अफ एभ्री individual in society. So we can say that all people gain welfare with help of study of microeconomics. अब के गर्छ भने माइक्रो इकोनोमिक्सले डिसिजन मेकिङ गर्न एकदमै इजी हुन्छ, जसले गर्दा के छ हामी सोसाइटीमा बस्ने मान्छेहरूलाई इजिएस्ट भयो, जसले गर्दा के भन्छ हाम्रो आर्थिक वृद्धि भएछ, हाम्रो फाइनेन्सियल कन्डिसन राम्रो भएको छ। नम्बर 6 मा रहेको छ युजफुल इन बिजनेस डिसिजन मेकिङ। यो हामीले अघि नै पढिसक्यौँ। माइक्रो इकोनोमिक्स इज युजफुल फर entrepreneur and business person in making various decisions related to business enterprises. A microeconomics is helpful in business decision making are demand analysis, forecasting भयो, cost and production analysis, price determination। यो त एकदमै इजी छ। र नम्बर 7 मा रहेछ पोलिसी इम्प्लिमेन्टेसन। जस्तै इट हेल्प्स द गभर्नमेन्ट टु प्रिपेयर एन्ड इम्प्लिमेन्ट भेरियस इकोनोमिक पोलिसिज सच एज फिस्कल पोलिसी, ट्रेड पोलिसी, इन्डस्ट्रियल पोलिसी एसेट्रा। अब जस्तै तपाईँहरूले यहाँ क्वेसन आउन सक्छ यहाँ त गभर्नमेन्ट कसरी आयो, यसले त इन्डिभिजुअलले गर्छ। अब जस्तै तपाईँहरूको घरमा जस्तै सेभिङ कति छ भनेर तपाईँहरूलाई थाहा हुन्छ र त्यसको जानकारी ब्याङ्कहरूलाई पनि हुन्छ र ब्याङ्कहरूले के गर्छन् गभर्नमेन्टलाई जानकारी दिन्छन्। त्यसरी नै के हुन्छ भने ससाना भेरियस जुन आर्थिक चरहरू छ, जुन फाइनेन्सियल इकोनोमिक भेरिएबल छ नि, तिनीहरूलाई के गरिन्छ भने ठुलो केही चाहिँ बिग हुन्छ नि, बिग इकोनोमिक होल इकोनोमिकलाई पत्ता लगाउन मद्दत गर्छ। पोलिसी इम्प्लिमेन्टेसन भनेको के हो भने हाम्रो जस्तै अब फिस्कल पोलिसी भयो, ट्रेड पोलिसी भयो, इन्डस्ट्रियल पोलिसीहरूमा हेल्प गर्छ यसले। सो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै म बिबिएस फर्स्ट इयरको तपाईँहरूको लागि भिडियोहरू अपलोड गर्दै गरौँला। सो धन्यवाद, बाई बाई।